Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पछिल्लो समय सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाभित्र अन्तर्विरोध चुलिँदै गएको छ। पार्टी एकता पूर्व र एकतापछि भएका सम्झौताहरू पालनामा सहमति हुन नसकेपछि अन्तर्विरोध चुलिँदै गएको हो। पार्टी एकता पश्चात अध्यक्ष दया केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भएका सम्झौताहरू पालनामा उदासीनता देखिन थालेको छ। पार्टी सञ्चालन र सरकार सञ्चालनमा भएका सम्झौताहरू उल्लङ्घन हुन थाल्नु र दाहाल पक्ष निरन्तर पेलानमा परिरहँदा नेकपाभित्र समस्या उब्जदै गएका हुन। 2074 फाल्गुन 3 तत्कालीन माओवादीको समर्थनमा तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका थिए। पछिल्लो सरकार गठन भएपछि भएको 4 महिनामै अर्थात् 2075 जेठ 3 दुई पार्टीबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना भएको थियो। सरकार गठनदेखि पार्टी एकतासम्म पुगेको तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्षहरू बीच भएको गोप्य 5 सहमति नेपालको नेकपाको लागि अति महत्त्वपूर्ण छ। पार्टी एकता गर्नु पूर्व 2075 जेठ 2 भएको सम्झौताले पार्टी एकता प्रक्रियादेखि सरकार गठन र सञ्चालनको सबै मोडालिटी तयार गरेको छ। 5 सम्झौतामा दुवै अध्यक्षको भूमिका पार्टी एकता पश्चात के हुने भन्ने पनि स्पष्ट छ। सरकार गठन भएको 2 पुग्नै लाग्दा र पार्टी एकता भएको 1.5 पुरा हुँदै गर्दा नेकपाभित्र पार्टी एकता पश्चात र पार्टी एकता पूर्व भएका सहमतिहरू सङ्कटमा पर्दै गएका छन्। सम्झौतामा उल्लेख भएका अधिकांश बुदाहरूलाई पालना भएको छैन। सम्झौताको 3 र 4 बुदामा उल्लेख भएको दुवै अध्यक्षको भूमिकाबारे ओली पक्ष पुरै मौन छ। गत शुक्रबार धनगढीमा आयोजित पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफू भूमिकाविहीन भए बन्दै गएको गुनासो गरेका थिए। प्रचण्डले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आफू भूमिकाविहीन हुँदा जिल्ला दौडानहरूमा लागेको पनि बताएका थिए। हास्य शैलीमा प्रचण्डले एकता प्रक्रियामा भएका सहमतिलाई का अध्यक्षले अस्वीकार गरेको प्रसङ्ग उठाएका थिए। गत भदौ 5 ओली सिङ्गापुर जानु अघि बसेको पार्टी सचिवालय बैठकले प्रचण्डलाई पार्टीको कार्यकारी भूमिका दिने निर्णय गरेको थियो। तर ओली सिङ्गापुर गएसँगै प्रचण्डले पहिलो सचिवालय बैठक बसाल्नले पनि दोस्रो सचिवालय बैठक भने डाक्न पाएनन्। पार्टी एकता पूर्व भएको सहमति अनुसार सरकार र पार्टी नेतृत्व एकाएक जना अध्यक्षले हेर्ने भन्ने उल्लेख भएपछि एकताको 2 पुग्दै गर्दा समेत प्रचण्डले त्यो अधिकार पाउन सकेका छैनन्। प्रचण्ड निकटका अनुसार प्रचण्डलाई ओलीले भूमिकाविहीन बनाउँदै र कमजोर बनाउँदै लग्न चाहन्छन्। पार्टी एकता पूर्व र एकता पश्चात भएका सहमतिलाई लत्याउँदै ओली पार्टी सरकारको नेतृत्वमा एकाधिकार खोजिरहेका छन्। उनले बेला बेला आफ्ना विश्वास पात्र लगाएर मिडिया मार्फत घुमाउरो शैलीमा आफू 5 नै सरकारको नेतृत्वमा रहने बताउँदै आएका छन्। केही दिन अघिको दैनिक पत्रिकासँगको अन्तर्वार्तामा पनि ओलीले आफूलाई कसैले लखेटेर हटाउन सम्भव नभएको प्रतिक्रिया दिएका थिए। अन्तर्वार्तामा ओलीले आफूलाई लखेटेर हटाउने सपना नदेख्न पनि चेतावनी पूर्ण भाषाको प्रयोग गरेका छन्। उनले प्रधानमन्त्री हुनुको लागि संवैधानिक र कानुनी व्यवस्थालाई स्वीकार्नुपर्छ भन्दै नेता र पार्टीको नेतृत्व छानिन आवधिक चुनाव आउने प्रतिक्रिया दिएका थिए। नेकपाका कतिपय नेताहरू सिङ्गापुर जानु अघि सरल देखिएका ओलीले स्वदेश फर्किएसँगै पार्टी र सरकारमाथि एकाधिकारको लाद्र खोजेको बताउँछन्। आफ्ना सहयोगी मार्फत एउटा अध्यक्ष हुनुपर्ने धारणा राख्दै आएका ओलीले आफू सिनियर अध्यक्ष र कार्यकारी भएको बताउँदै आएका छन्। नेकपाका नेताहरू ओली तत्कालीन माओवादीका कतिपय नेताहरूलाई पनि आफूतिर तान्दै एकल शक्तिमा आउने रणनीतिमा भएको बताएका छन्। केही दिन अघि नेकपा अध्यक्ष रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले एक राष्ट्रिय दैनिकलाई अन्तर्वार्ता दिँदै एमसिसी मिलनियम च्यालेन्ज कर्पोरेसन प्रोजेक्ट अनुमोदनमा तत्कालीन सभामुख कृष्णबहादुर महराले असहयोग गरेको भन्दै रोष व्यक्त गरेका थिए। उनले इन्डो प्यासिस
पैसिफिक रणनीति अंतर्गत को एमसीसी प्रोजेक्ट नया सभामुख बाट पास गराएर लैजाने पनि बताएका छन्। 79 अर्ब रुपैयाँ बराबरको उक्त प्रोजेक्टप्रति तत्कालीन माओवादी अध्यक्ष सहमत छैनन्। नेकपाका प्रमुख सचेतक समेत रहेका देवप्रसाद गुरुङले संसदमा पटक पटक इन्डो पेसिफिक रणनीतिप्रति खुल्ला रूपले विरोध जनाउँदै आएका छन्। नेकपाभित्रका तत्कालीन माओवादीका अधिकांश सांसदहरूले इन्डो पेसिफिक इन्लाइन्सेसको विषयमा विरोध जनाउँदै आएका थिए। ओली तत्कालीन सभामुख महरामाथि एमसिसी प्रोजेक्ट मात्र नभई अन्य विषयमा पनि असन्तुष्ट देखिएका छन्। वैशाख 24 संसदमा सम्बोधन गर्दै ओलीले प्रतिपक्षी संसदलाई निम्छरो भनेर मजाक उडाएपछि निकै विरोध भएको थियो। जुन सम्बोधनमा प्रयोग भएका शब्दहरू संसदीय मर्यादा विपरीत भएको भन्दै महराले हटाउन निर्देशन दिएका थिए। जस पश्चात ओलीले बेला बेला सभामुख भूमिका बेठिक भएको भन्दै प्रतिक्रिया दिँदै आएका छन्। कतिपय नेकपा नेताहरू महराको कारबाही एमसिसी प्रोजेक्टसँगको विषय आन्तरिक रूपमा जोडिएको बताउने गरेका छन्। पश्चिमाको चाहना विपरीत महराको भूमिका हुँदा उनी कारबाहीमा परेको समेत बताउँदै आएका छन्। प्रचण्डका अति विश्वास पात्र कृष्णबहादुर महरा कारबाहीमाका बारेमा परेका छन्। उनलाई यौन दुराचारको आरोप छ, तर अन्त्यमा उनीमाथि जोडिएको विषय एमसिसी प्रोजेक्ट भएको बताइन्छ। इन्डो पेसिफिक रणनीति अन्तर्गतको प्रोजेक्टको कारण महरा कारबाहीमा परेसँगै ओली र प्रचण्डबीच अन्तर्विरोध गरिँदै गएको छ। बिआरआई र इन्डो पेसिफिक रणनीतिको टकरावको चपेटामा परेको नेकपामा ओली पक्ष इन्डो पेसिफिक कार्यान्वयन गराउने र प्रचण्ड पक्ष बिआरआई कार्यान्वयन गर्ने लाइनमा ज्यादा अन्तर्विरोध चर्किँदै गएको हो। यसअघि परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको अमेरिका भ्रमण र इन्डो पेसिफिक एलाइन्समा आबद्ध हुने भनी गएको सम्झौता नेकपाभित्र निकै विवादमा परेको थियो, जसको कारण सरकारले इन्डो पेसिफिक एलाइन्स नेपाल आबद्ध नभएको भनी पटक पटक स्पष्टीकरण दिँदै आएको थियो। तर त्यही इन्डो पेसिफिक रणनीति अन्तर्गतको प्रोजेक्ट एमसिसीलाई जसरी परि कार्यान्वयन गराउने रणनीतिमा ओली लाग्दा समस्या चुलिँदै गएको हो। निर्वाचन आयोगले 14 मङ्सिरमा हुने उपनिर्वाचनका लागि शुक्रबारबाट लागू हुने गरी आचार संहिता जारी गरेको छ। निर्वाचन हुने क्षेत्रभित्र संघीय प्रदेश र स्थानीय तिनै तहका सरकार र सरकारवाला निकाय तथा व्यक्तिले आचार संहिता पालना गर्नुपर्ने आयोगले जनाएको छ। आजको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन हुने जिल्ला तथा स्थानीय तह सदस्यको निर्वाचन हुने तहमा निर्वाचन सम्पन्न नभएसम्म सम्बन्धित सरकारले प्रचार प्रसार तथा नयाँ कार्यक्रम गर्न नपाउने आयोग प्रवक्ता सहसचिव राजकुमार श्रेष्ठले बताएका छन्। त्यस्तै भवन सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने, पद सिर्जना विज्ञापन सुविधा वृद्धि र पुरस्कार दिन नहुने आचार संहिता पालना गर्नुपर्नेछ। सम्बन्धित सरकारले कर्मचारी सरुवा बढुवा गर्न वा कागजमा खटाउन नहुने, तटस्थ र निष्पक्ष रहनुपर्ने आचार संहिता तोकिएको छ। तर लोकसेवा आयोग, न्याय सेवा आयोग, शिक्षा सेवा आयोग, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाले नियमित रूपमा गर्ने पदपूर्तिमा भने आचार संहिता बाधक नहुने आयोगले जनाएको छ। राजनीतिक दल तथा उम्मेद्वारले मनोनयन पत्र दर्ता मितिदेखि निर्वाचनको अन्तिम परिणाम नआउँदासम्म पालना गर्नुपर्ने आचार संहिता पनि लागू गरिएको छ। जुलुस, आमसभा, र्याली, बैठक भेला गर्दा पालना गर्नुपर्ने आचरण सवारी साधन प्रयोग गर्दा प्रचार प्रसारमा
संचार माध्यम प्रयोग गर्दा निर्वाचन खर्च गर्दा मौन अवधि र मतदाताको दिन पालना गर्नुपर्ने आचरण लागू गरिएको छ। निर्वाचन आयोगबाट अनुमति नलिएका सवारी साधन निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न नपाउने आयोग प्रवक्ता श्रेष्ठले जनाएका छन्। आयोगले तोकेको सरकार आकारको मात्रै ब्यानर प्रयोग गर्न पाइने भए पनि पोस्टर बनाएर प्रचारमा भने रोक लगाइएको छ। केही दिनमै आचार संहिताको पूर्ण बेहोरा आयोगको वेबसाइटबाट प्रकाशित गर्ने तयारी गरिएको छ। आयोगले एक प्रतिनिधि सभा र 3 प्रदेश सभा सदस्यका लागि उम्मेदवारको 24 कार्तिक र स्थानीय तहका अन्य 48 सदस्यका लागि उम्मेदवारको अन्तिम नामावली 30 कार्तिकमा प्रकाशन गर्ने जनाएको छ। ताली उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरेपछि अन्तिम परिणाम नआउँदासम्म आम सञ्चारका माध्यमले पालना गर्नुपर्ने आचरण निजी तथा गैर सरकारी संस्था र पर्यवेक्षणले पालना गर्नुपर्ने आचार संहिता पनि लागू गरिएको छ। स्वच्छ निष्पक्ष र पारदर्शी वातावरणमा भयमुक्त निर्वाचन गराउन आचार संहिता लागू गरिएको आयोगले जनाएको छ। आचार संहिता कार्यान्वयन तथा अनुगमन गर्न पनि निर्वाचन आयोगले N2073 23 उपनिर्वाचन केन्द्रीय आचार संहिता समिति बनाइने प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। उपनिर्वाचन सुरक्षा समितिको बैठक उपनिर्वाचन उच्च स्तरीय सुरक्षा समितिको बिहिबार बसेको बैठकले निर्वाचनलाई स्वच्छ निष्पक्ष मर्यादित बनाउने निर्णय गरेको छ। समिति संयोजक निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको संयोजकत्वमा बसेको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, निर्वाचन आयुक्त नरेन्द्र दाहाल, गृह र रक्षा सचिव, नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक, सेनाका प्रतिनिधि र मुख्य अनुसन्धान निर्देशक उपस्थित थिए। आयोग र केन्द्रीय सुरक्षा निकाय बीच सम्पर्क र समन्वयमा निर्वाचन सफल बनाउने विषयमा छलफल भएको छ। मालपोत कार्यालय प्रति कर्मचारी वितृष्णा बढेको छ। पछिल्लो समय अख्तियारको कार्यवाहीमा धेरै कर्मचारी पर्न थालेपछि देशभरका मालपोत कार्यालयमा कर्मचारीको अभाव हुन थालेको छ। केही समय अघिसम्म मालपोतमा सरुवा हुन कर्मचारीको तथाड मछाड हुन्थ्यो, तर अहिले त्यहाँ जान चाहँदैनन्। अख्तियारको स्टिङ अपरेसनमा मालपोतका कर्मचारी धमाधम परिरहेका छन्। 200 भन्दा बढी मालपोतका कर्मचारीलाई अख्तियारले कारबाही गरिसकेको छ। भएका जनशक्ति दक्ष भएकाले मालपोतको सेवा प्रवाहमा प्रभावित भएको छ। मालपोतको सेवा प्रवाहको सर्वत्र आलोचना भएपछि सरकारले सुविधा सम्पन्न मालपोत कार्यालय बनाएको छ। मालपोत कार्यालय कलङ्की सहित आधा दर्जन कार्यालयलाई सुविधा सम्पन्न बनाइएको भूमि सुधार व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक कृष्ण गेवालीले जानकारी दिए। 7 कार्यालयमा भू सेवा केन्द्र मार्फत सेवा प्रदान गर्न थालिएको छ। पब्लिक एसएस मोडलबाट सेवा प्रदान भइरहेको छ। 101 कार्यालयमा अनलाइन सिस्टममा मालपोतको सेवा प्रवाह भइरहेको छ। ती कार्यालयमा कति कारोबार भयो त्यसको रिपोर्ट प्रत्येक दिन हेर्न सक्ने व्यवस्था मिलाइएको छ। यसलाई यही वर्षभित्र 116 कार्यालयमा पुर्याउने लक्ष्य रहेको बताइएको छ। कालीकोट जिल्लाको राजकोट नगरको केन्द्र रहेको आरसिपी बजार पुरै सार्वजनिक जग्गामा स्थापना भएको छ। आजको सशस्त्र द्वन्द्वकालमा तत्कालीन माओवादीले बजारीकरणका लागि लेलिन बजार नामकरण गर्दै स्थापना गरिएको बजार स्थानीयले घर टहरा बनाएर सार्वजनिक जग्गा कब्जा गरी बसेका छन्। स्थानीय चुनाव लगत्तै नगर कार्यपालिकाले सार्वजनिक जग्गामा घर नबनाउन अनुरोध गरेको थियो, तर सित्तैमा जग्गा पाएको भन्दै केही व्यक्तिले ठूलो लगानी गरेर घर बनाई व्यवसाय गरिरहेका छन्। नगर सरकारको बारम्बारको आग्रहलाई स्थानीयले नमाने पछि नगरको 4 सभाले बजार स्थानान्तरण समिति गठन गरेको थियो, तर अझै काम अगाडि बढ्न सकेको छैन।